नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सुनसरी क्षेत्र नम्बर 1 प्रदेश सभा क र ख मा संस्थापन क्लिन स्वीप, भारी मतले अनिल श्रेष्ठ र मुरारी भट्टराई विजयी। नेपाल बार एसोसिएसनद्वारा आइतबार देशभरिका अदालतमा बहस पैरवी नगर्ने निर्णय। सर्वोच्च अदालतको मूल गेटमा 2 घण्टा धरना दिने। नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने। भारत र नेपाल सरकारका अधिकारीद्वारा अनुगमन। नेकपा एमाले सुनसरीद्वारा केन्द्रीय महाधिवेशन प्रतिनिधि टुङ्गो लगायो। सुनसरी क्षेत्र नम्बर 1 मा संस्थापन र इतर पक्ष बीचका प्रतिनिधि छनौट। नेपाली काङ्ग्रेसका 14औं महाधिवेशन अन्तर्गत धनकुटामा सम्पन्न प्रदेश ख को निर्वाचनमा राजन पौडेल निर्वाचित। धनकुटामा हिजोबाट 2 दिने एभोकाडो महोत्सव सुरु। एभोकाडो बारे आज छलफल तथा अन्तर्क्रिया गरिने। र नेकपा माओवादी केन्द्रले एकसाथ पार्टीको वडा अधिवेशन सम्पन्न गर्ने क्रममा धरानका 14 वडामा अध्यक्ष चुनिए। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 को प्रदेश सभा क र ख को शनिबार सम्पन्न निर्वाचनमा संस्थापन क्लिन स्वीप भएको छ। प्रदेश सभा क र ख मा कोइराला पौडेल पक्षधर मानिएका अनिल श्रेष्ठ र मुरारी भट्टराईको प्यानलले विजयी बनेको छ। संस्थापन पक्ष देउवाबाट उम्मेद्वार बनेका मदन ढकाल र अजय कुमार राई पराजित भएका छन्। मतगणनामा कोइराला पौडेलका अनिल श्रेष्ठले 268 मत प्राप्त गर्दा ढकालले 96 मत मात्रै प्राप्त गरे। उपसभापतिमा प्रदीप साक्य र झुमा राईले क्रमशः 237 र 281 मत ल्याउँदै विजयी बनेका छन्। त्यस्तै सचिवमा युवराज शङ्कर र राजेन्द्र राईले क्रमशः 280 र 244 मत ल्याउँदा सहसचिवमा हरिप्रसाद ओझा र रमिता श्रेष्ठले क्रमशः 218 र 256 मत प्राप्त गरेका थिए। विधान अनुसार कोषाध्यक्ष पदमा भने मनोनित गर्ने व्यवस्था छ। प्रदेशसभा क मा 376 प्रतिनिधि रहेकोमा 367 जनाले मात्रै मत हालेका थिए। यता महाधिवेशन प्रतिनिधिमा पनि कोइराला पौडेल प्यानलबाट विजयी बनेको छ। यता प्रदेशसभा ख मा पनि भट्टराईको प्यानलले विजयी बनेको हो। धरान सत्र स्थित एन्फा एकाडेमीको हलमा सम्पन्न निर्वाचन पश्चात मतगणनामा भट्टराईले कुल 251 मत खसेकोमा 139 मत प्राप्त गरेका थिए। प्रत्याशी राईले 108 मत प्राप्त गरेका थिए। त्यस्तै उपसभापतिमा चन्द्रबहादुर मगर अनिलले 115 र दिल्ली शेर राईले 130 मत प्राप्त गर्दै निर्वाचित बनेका छन्। त्यस्तै सचिव पदमा राजेन्द्र खड्काले 144 र विजय घिमिरेले 143 मत प्राप्त गर्दै निर्वाचित बनेका छन्। सहसचिव पदमा मन्जु राईले 144 र रोहित काफ्रेले 151 मत ल्याउँदै विजयी बनेका छन्। प्रदेशसभा ख मा 253 प्रतिनिधिले मत हाल्नुपर्ने भए पनि 251 मात्र मत खसेको थियो। नेपाल बार एसोसिएसनले आइतबार देशभरिका अदालतमा बहस पैरवी नगर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध आन्दोलित बनेको बारले बन्दी प्रत्यक्षीकरणको मुद्दामा देशभरिका अदालतमा पैरवी नगर्ने जनाएको हो। विज्ञप्तिमा जनाए अनुसार सर्वोच्च अदालतको मूल गेटमा बिहान 10 बजेदेखि 12 बजेसम्म धरनालाई निरन्तरता दिने भएको हो। संसदमा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय कार्यालयमा गएर ध्यानाकर्षण पत्र बुझाउने उल्लेख गरेको छ। बारका महासचिव लीलामणि पौडेलद्वारा जारी विज्ञप्तिमा मङ्सिर 8 गते 18 वटा उच्च अदालत र 3 का इजलास रहेका ठाउँमा सोही अधिकार क्षेत्रभित्रका कानुन व्यवसायीहरूको सहभागितामा विरोध सभा आयोजना गर्ने, 9 र 10 गते काठमाडौँ उपत्यकाका सबै बार एकाइका कानुन व्यवसायीको व्यापक सहभागितामा सर्वोच्च अदालत केन्द्रित विरोध कार्यक्रमलाई निरन्तरता दिने उल्लेख छ। बारले समग्र न्यायपालिकाको सुधार र शुद्धिकरणका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै कार्तिक 14 गते यता आन्दोलित बन्दै आएको छ।
नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने भएको छ। नदीले निकै स्थानमा कटान गरेकाले सम्भावित क्षति रोक्न तत्काल पूर्वी तटबन्ध सुरक्षाको काम अघि बढाउन लागि हो। सो विषय अध्ययनका लागि नेपाल भारत 2 देशीय उच्च पदस्थ पदाधिकारीको टोलीले अनुगमन गरेको छ। टोलीमा नेपाली पक्षबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जलस्रोत तथा सिँचाइ विभागका प्रवक्ता समेत रहेका उपमहानिर्देशक कृष्ण प्रसाद नेपाल लगायतको उपस्थिति रहेको थियो। भारतीय पक्षको नेतृत्व भने गङ्गा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख CKL दासले गर्नुभएको थियो। उहाँले फिल्डमा पुगेर वस्तुस्थिति अध्ययन गरिएकाले तटबन्ध र स्पर मर्मतको कार्यलाई अघि बढाउन सहज हुने बताउनुभयो। टोलीमा नेपालका तर्फबाट विपद व्यवस्थापन महाशाखा सहित भू आर्जन कार्यालयका पदाधिकारीका अलावा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत सहभागी रहनु भएको थियो। नेकपा एमाले सुनसरीले केन्द्रीय महाधिवेशन प्रतिनिधि टुङ्गो लगाएको छ। सुनसरीको क्षेत्र नम्बर 1 मा रस्साकसी भए पनि हिजो अन्तिम टुङ्गो लगाएको हो। अन्यत्र भने शुक्रबार नै टुङ्गो लगाइएको थियो। सुनसरीको क्षेत्र नम्बर 1 मा मात्रै संस्थापन र इतर पक्ष बीचमा रस्साकसी चलेपछि दुवै पक्षलाई मिलाउनका लागि 4 दिनसम्म प्रयास गरिएको थियो। पार्टीको 10औं महाधिवेशनका लागि सुनसरीबाट 42 जनाले प्रतिनिधित्व गर्दैछन्। जिल्ला निर्वाचन सहयोग समितिका संयोजक शिवराज चौहानका अनुसार सुनसरी क्षेत्र नम्बर 1 बाट खुलातर्फ 6 जना र महिलातर्फ 3 जना गरी 9 जना प्रतिनिधि चयन भएका छन्। खुलातर्फ जयकुमार राई, रमेश बस्नेत, विजय राई, मिनकुमार सुब्बा, राम आङबुहाङ र योग्यराज खड्का रहेका छन् भने महिलातर्फ वीणा खनाल, रुफिना गुरुङ राई र लहरू माया जिमी रहेका छन्। अन्यत्र भने यसअघि नै छनौट भइसकेको थियो। यता दलिततर्फ धनबहादुर विश्वकर्मा, सुमन मगराती, पार्वता बराइली र लालबहादुर सेन्चुरी चयन भएका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत धनकुटामा भएको अधिवेशनमा प्रदेश सभा खको सभापति पदमा राजन पौडेल निर्वाचित हुनुभएको छ। पौडेल 233 मतसहित विजयी हुनुभएको हो। शनिबार बिहान सम्पन्न मत परिणाम अनुसार उहाँका निकटतम प्रतिस्पर्धी तिलक महतले 176 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा खमा जम्मा 435 मत खसेको थियो। प्रदेशसभा खमा सभापति, सचिव र सहसचिव पदमा मतदान भएको थियो। समितिको सचिवमा दिलराज घिसिङ र गोपाल राई निर्वाचित हुनुभएको छ। उहाँहरूले क्रमशः 227 र 170 मत प्राप्त गर्नुभएको छ। यस्तै सहसचिवमा विश्वास पुलामी र मणिराज राई निर्वाचित हुनुभएको हो। उहाँहरूले क्रमशः 184 र 176 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। त्यस्तै उपसभापति पदमा चन्द्रकुमार लिम्बू र भीमबहादुर खड्का निर्विरोध निर्वाचित हुनुभएको थियो। समितिको कोषाध्यक्ष निर्वाचित पदाधिकारी मनोनित गर्ने काङ्ग्रेसको विधानमा उल्लेख छ। धनकुटामा हिजोबाट 2 दिने एभोकाडो महोत्सव सुरु भएको छ। धनकुटा नगरपालिका एभोकाडो कृषि समूहको आयोजना र धनकुटा नगरपालिकाको सह-आयोजनामा महोत्सव सुरु हुने भएको हो। धनकुटा नगरपालिकाले 2075 सालमा नगर क्षेत्रलाई एभोकाडोको राजधानी घोषणा गरी व्यावसायिक उत्पादनमा जोड दिएपछि कृषकहरूले उत्साहपूर्वक एभोकाडो खेती गरिरहेका छन्। जिल्लामा उत्पादित एभोकाडोलाई देशका विभिन्न ठाउँमा पुर्याउने उद्देश्यले प्रचार प्रसार गर्न महोत्सवको आयोजना गरिएको आयोजक समूहका अध्यक्ष खेमराज थापाले बताउनुभयो। 2 वर्ष अघि गरिएको पहिलो महोत्सवको सफलतापछि वर्षेनी आयोजनामा गर्ने भनिएको भए पनि कोरोना महामारीका कारण गत वर्ष महोत्सवको आयोजना भएको थिएन। महोत्सवमा 30 वटा स्टल रहेका छन्। महोत्सवको दोस्रो दिन आइतबार सङ्घ संस्थाका प्रतिनिधि र सम्बन्धित क्षेत्रका सरकारी प्रतिनिधिका साथै एभोकाडो उत्पादक, किसान र व्यापारी बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिने भएको छ। एभोकाडो महोत्सवको प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राईले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता डाक्टर राजेन्द्र उप्रेतीले धनकुटामा एभोकाडोको विकासका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रले हिजो देशभर एकसाथ पार्टीको वडा अधिवेशन सम्पन्न गरेको छ। आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनका लागि माओवादी केन्द्रले शनिबार वडा अधिवेशन सम्पन्न गरेको हो। केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट बिहान 11 बजे वडा अधिवेशन उद्घाटन गर्नुभएको थियो। माओवादीको निर्वाचन आयोगले देशभरका 6743 वडामा निर्वाचन समिति बनाएको थियो। यस क्रममा धरानका 6 वटा वडा बाहेक अन्य वडामा अधिवेशन सम्पन्न भएको छ। केन्द्रका नगर अध्यक्ष सुदर्शन श्रेष्ठका अनुसार 2, 3, 4, 6, 7 र 15 नम्बर वडामा अधिवेशन हुन नसकेको हो। अन्य वडामध्ये 1 नम्बर वडामा सञ्जित शाह, 5 नम्बरमा धनकुमार राई, 8 नम्बरमा झमक मगर, 9 नम्बरमा रविन श्रेष्ठ, 10 मा केशव रिजाल, 11 मा जितराज राई, 13 मा दिलीप चामलिङ, 14 मा नवीन केसी, 16 मा हिमाल कार्की, 17 मा सुभाष बर्देवा, 18 मा मदन राई, 19 मा सन्त तेम्बे, 20 मा विजय लामा सहित 35 सदस्यीय समिति निर्वाचित भएको हो। बाँकी रहेका वडामा मङ्सिर 9 गतेसम्म सम्पन्न भइसक्ने नगर अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। मङ्सिर 11 गते पालिका र 25 मङ्सिरमा 7 प्रदेशमा अधिवेशन हुने जनाइएको छ। आगामी 11 देखि 13 पुसमा पार्टीको राष्ट्रिय सम्मेलन हुनेछ। समिट सेकेन्डरी स्कुलका विद्यार्थीहरूले फार्मर्स तालिम सम्पन्न गरेका छन्। उदयपुरको बेलका नगरपालिकाको बेलहा गाउँमा प्रोजेक्ट सम्पन्न गरिएको हो। कृषि तथा होमस्टे एकै ठाउँमा भएकाले यस ट्रेनिङको नाम फार्मस्टे दिएको समिटका प्रोग्राम इन्चार्ज अनिमेश वास्तोलाले बताउनुभयो। ट्रेनिङमा पर्यटन विषय अध्यापनरत कक्षा 11 का विद्यार्थीहरूले धान काट्ने, धान झाँट्ने, परालको पिरा बनाउने, दुध दुहुने, बाख्रा पाठा चराउने सँगै त्यहाँका स्थानीयहरूलाई खाना पकाउन, कोठा सफा गर्न लगायत अन्य घरेलु कामहरू गर्न सहयोग गरेका छन्। बिहान उनीहरूले गाउँकै योग शिक्षिका भवता लामिछानेबाट योग शिक्षा पनि लिएका छन्। अब खेल खबर। झापाको बिर्तामोडको प्रदेश नम्बर 1 स्तरीय शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। फागुन 27 र 28 गते मिस्टर कञ्चनजङ्घा बडी बिल्डिङ च्याम्पियनसिप हुन लागेको पत्रकार सम्मेलन गरी हिजो जनाइएको छ। कार्यक्रम संयोजक राम दाहालका अनुसार प्रतियोगिता 55, 60, 65, 70 र 75 केजी भन्दा माथि 5 वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ। सबै तौल समूहबाट विजेता बीच छनौट हुँदै च्याम्पियन अफ द च्याम्पियन छानिने भएको उहाँले बताउनुभयो। विजेताले 3 लाख, दोस्रोलाई 2 लाख, तेस्रोलाई 1 लाख, चौथोलाई 75 र पाँचौं हुनेलाई 50,000 नगद पुरस्कार दिने आयोजक समितिका अध्यक्ष अर्जुन मैनालीले बताउनुभयो। महिलाहरूको पनि शारीरिक सुगठन प्रतियोगिता हुनेछ। महिला प्रतियोगितामा प्रथम हुनेले 15,000, दोस्रोले 10 र तृतीयले 5,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। सुनसरी क्षेत्र नम्बर 1 प्रदेशसभा क र ख मा संस्थापन क्लिन स्वीप, भारी मतले अनिल श्रेष्ठ र मुरारी भट्टराई विजयी। नेपाल बार एसोसिएसनद्वारा आइतबार देशभरिका अदालतमा बहस पैरवी नगर्ने निर्णय, सर्वोच्च अदालतको मूल गेटमा 2 घण्टा धरना दिइने। नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने, भारत र नेपाल सरकारका अधिकारीद्वारा अनुगमन। नेकपा एमाले सुनसरीद्वारा केन्द्रीय महाधिवेशन प्रतिनिधि टुङ्गो लगायो। सुनसरी क्षेत्र नम्बर 1 मा संस्थापन र इतर पक्ष बीचका प्रतिनिधि छनौट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत धनकुटामा सम्पन्न प्रदेश ख को निर्वाचनमा राजन पौडेल निर्वाचित। धनकुटामा हिजोबाट 2 दिने एभोकाडो महोत्सव सुरु। एभोकाडो बारे आज छलफल तथा अन्तर्क्रिया गरिने। र नेकपा माओवादी केन्द्रले एकसाथ पार्टीको वडा अधिवेशन सम्पन्न गर्ने क्रममा धरानका 14 वडामा अध्यक्ष चुनिए। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।